नेपाल असंलग्न देशहरूले एउटा नीति बनाए। त्यो नीति के हो भने हामी न पुँजीवादी गुटमा हामी सामेल हुन्छौँ, न समाजवादी गुटमा सामेल हुन्छौँ। हामी कुनै देशलाई शत्रुता नबनाइकन दुईटै देशलाई मित्र, दुईटै क्षेत्रलाई मित्रता बनाई हाम्रो देशको विकास दुईटै क्षेत्रबाट प्राप्त गर्छौँ र एक अर्काको सम्प्रभुतालाई सम्मान गर्ने परिपाटी बसाल्छौँ र कुनै पनि गुटमा लागेका देशहरूले हाम्रो अस्तित्वमा खेलबाड नगरून् भनेर एउटा नीति बनौ जसलाई असंलग्न नीति भनिन्छ। त्यो असंलग्न नीति अहिलेसम्म छँदैछ र असंलग्न राष्ट्रहरूको एउटा सदस्य राष्ट्रको हैसियतले नेपाल अहिले पनि छँदैछ। तर यो विगत हाम्रो यो 46 सालदेखि यता आएर नेपालमा जुन पार्टीको सरकार सुरु भयो त्यसले यो हाम्रो फोरेन पोलिसीलाई अलिकति ढलफल गर्ने बानी गर्यो। त्यो बानी साह्रै खराब छ र यो अवस्थामा अहिले हामी के भन्छौँ, मेरो सोचाइमा म के भन्छु भने एमसीसी इन्डो पेसिफिक रणनीति अथवा पुँजीवादी गुटको खेमामा जानुपर्छ नेपाल भन्दा हो भने त्यो उपयुक्त होइन। तर त्यो होइन भने हामी त दुईटै गुटबाट कुनै गुटमा नलागिकन आफ्नो देशको विकास गर्नको लागि आर्थिक सहयोग लिने हाम्रो स्वतन्त्र नीति छ। त्यो नीति अन्तर्गत हामी कटिबद्ध छौँ र एमसीसी पनि त्यही हो भने हामीले लिनुपर्छ। र मलाई लाग्छ केही धाराहरू कमजोर छन्, केही धाराहरू हाम्रो अहित छन् भनेर भनिरहेको एउटा कुरा छ। तर ती धाराहरू पनि अब सहन सक्ने धाराहरू ठिक छन्, सहन नसक्ने धाराहरू छन् भने यो सरकारले किन हजुरको विचारमा चाहिँ के र अब तपाईँ हेर्नुहोस् एनजिओ आइएनजिओ अथवा कुनै पनि अर्गनाइजेसनहरूका आफ्नै नीति नियमहरू हुन्छन्। जस्तो उदाहरणको लागि अब त्यहाँ एमसीसीमा कर्मचारीको नियुक्ति गर्ने काम एमसीसीले गर्छ, नेपाल सरकारले पाउँदैन भनेको छ। त नेपाल सरकारले पाउँदैन, उसको एमसीसी एउटा सङ्गठन हो। आइएनजिओ कतिपय आइएनजिओ यहाँ कार्यरत छन्, त्यो आइएनजिओमा कार्यरत कर्मचारी नेपाल सरकारले दिने हो र होइन त। अर्को कुरो त्यहाँ उसैको नीति लागू हुन्छ र अर्को कुरो कुनै कामहरू गर्दा लेखा परीक्षण भन्ने कुरो हुन्छ। लेखा परीक्षण आइएनजिओको लेखा परीक्षण नेपाल सरकारले गर्छ, अहिलेसम्म गरेको इतिहास छैन भने त्यो एमसीसी पनि एउटा आइएनजिओ नै हो। त्यसैले त्यसको लेखा परीक्षण नेपाल सरकारले गर्नुपर्छ भन्न सरले बुझ्नु भएको यो छ। जस्तो नेपाली जनताले बुझिहाल्छ त सेना आउँछन् भन्ने कुरा छ। जब तपाईँको एउटा सेनाको फ्लाइट त नेपालमा उत्रिसक्यो, त्यसको साथसाथै तपाईँको चाइनाको विदेश मन्त्री चाहिँ तपाईँको एउटा चाहिँ प्याकेज लिएर नेपालमा उत्रिसक्नु भएको छ। यसको मतलब चाहिँ के यी अमेरिकाले सहयोग गर्यो भन्नेमा के चाइनाको नीति चाहिँ के तुरुन्तै लागू भएको नेपालमा? यो भनेको के हो भने नि नेपालले अहिले एमसीसीसँग सम्झौता गर्यो हो। बीआरआईमा सम्झौता र समझदारी विगत 2074 साल होला, मलाई लाग्छ त्यस्तो, बीआरआईमा सम्झौता गरेको छ। बीआरआई अन्तर्गत चाइनाले पनि हामीलाई सहयोग दिन सक्छ। त यो भनेको समझदारी नेपाल एउटा असंलग्न नीति भएको राष्ट्रले एमसीसी पनि प्राप्त गर्नुपर्छ, बीआरआई अन्तर्गतको अनुदान पनि प्राप्त गर्नुपर्छ। मेरो सोचाइ त्यो हो र नेपाल एउटा स्वतन्त्र भूमिका रहनुपर्छ र नेपालमा कुनै पनि देशको नभनौँ कुनै पनि गुटको सैन्य रणनीति बन्नु हुँदैन र अब त्यसमा सबै जनता सजग चाहिँ हुनै पर्छ। त्यसको साथै हाम्रो देशको तपाईँको लगभग हाम्रो देश एउटा दुईटा ठुला देशहरूको बिचमा छ। त्यसमा चाहिँ तपाईँको 60,000 हेक्टर जमिन मिचिसकेको छ। त्यसमा पिओपी भन्ने एउटा अहिले
राखिएको छ। विशेष गरेर यो सिमाना हडपेर लाने नीति छ नि यो हाम्रो देशको, यसलाई हल गर्न हाम्रो देशमा विशेष गरेर के किसिमका नीति नियम सङ्गठनहरू योजनाहरू अनि सेनाहरू कुन किसिमबाट चाहिँ पद्धतिबाट चल्नुपर्छ भन्ने धारणा छ। हाम्रो जमिन त निकै लुटेर लगिसकेको छ 60 हेक्टर जति। ती फिर्ता ल्याउनलाई कालापानी लिपुलेक जस्ता हाम्रा भूभागहरू नक्सामा आइसक्दा पनि उनीहरूकै ठाउँमा छ भने त्यसलाई हामीले यहाँ ल्याउनको लागि अब हाम्रो कुन नेपाली जनता तिनकोहरूले चाहिँ कुन किसिमको चाहिँ हामीले व्यापक रूपमा चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने चाहिँ हजुरको योजना छ, थोरै बताइदिनुहोस् त। म योजना त भन्दिनँ, मेरो म त्यो क्षमताको मान्छे पनि होइन। तर के हो भने मेरो धारणा म यहाँ समक्ष प्रस्तुत गर्छु, तर वडा अध्यक्षको हैसियतले होइन। म एउटा नेपालको एउटा राजनीतिक भएको नाताले र नेकपा एमाले जिल्ला कमिटीको सदस्य भएको हैसियतले र नेकपा एमालेको पृष्ठभूमि जनताको बहुदलीय जनवाद को सिद्धान्त र आदर्श र त्यसलाई निर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गर्ने मान्छे भएको कारणले म यो भन्न चाहन्छु कि नेपालमा अघि पनि मैले राजनीतिक भूमिका प्रस्तुत गर्दा यो 46 सालदेखि यता भएका सरकारहरू जुन पार्टीको सरकार आउँछ त्यसमा अलिकति कोल्टे फेरेको अवस्था छ। असंलग्न परराष्ट्र नीतिलाई पनि, नेपालको असंलग्न परराष्ट्र नीतिलाई पनि कता कता चोट पुर्याउन खोजेको जस्तो महसुस हुन्छ। उदाहरणको लागि 2075-76 सालमा हो क्या र नेपालको संविधानमा एउटा व्यापक परिवर्तन संशोधन गरियो सर्वसम्मत रूपमा। त्यो सर्वसम्मत रूपमा संशोधन भएको विषय कालापानी, लिपुलेक, लिम्पियाधुरा भन्छन् नि पश्चिमतिर। ती कुराहरू नेपालको भूमि हो, त्यहाँ भारतले सडक बनाउन पाउनु हुँदैन भनिएको थियो नि। त त्यसलाई नेपालको संसदले इतिहासमा पहिलोपल्ट सर्वसम्मत रूपमा पास गरेको थियो। सर्वसम्मत रूपमा पास गर्दा भारत पनि हल्लिएको थियो। तर त्यसलाई यता सर्वसम्मत भनेर पास गर्ने राष्ट्रियताको सवालमा नेपालका केही पार्टीहरू यो त गलत भयो भनेर फेरि भन्ने, त यो कस्तो प्रकारको नीति हो हाम्रा नेताहरूको। अर्को कुरो, यो वर्तमान सरकार भनेको एमालेको सरकार, केपी ओलीको सरकार ढलिसकेपछि जुन 5 दलीय अपवित्र गठबन्धन भयो नि, त यो अपवित्र गठबन्धनको शासनकालमा त्यही क्षेत्रमा एउटा हाम्रो होनहार नागरिकलाई डुबाइयो महाकाली नदीमा। महाकाली नदीमा आफै डुबेन, त्यहाँ भारतीय एसएसपी मार्फत डुबाइयो। एसएसपीले तुइन काटेर डुबाइदियो। त्यो बेलामा नेपाल सरकार, अहिलेको नेपाल सरकार, अहिलेको गठबन्धन सरकार, अहिलेको अपवित्र सरकार, म भन्छु उनीहरू प्रतिगामी सरकार केपीको थियो भन्छन्, म भन्छु यो प्रतिगामी सरकार हो। किन प्रतिगामी हो भने नेपालको संसदमा, नेपालको संविधानमा 40% सांसद वा 40% सांसद र 40% केन्द्रीय कमिटीका सदस्यहरू हुँदा मात्रै दल फुट विभाजन हुन पाउने हो नि। त संसद त चलिरहेको थियो। संसद चलिरहेको अवस्थामा अचानक संसदलाई बन्द गरेर भोलिपल्ट एका बिहानै अध्यादेश ल्याएर दल फुटाउने 20%मा ल्याएर, त त्यो 20%को 20% हुन दिनु नि त। उनीहरूका फेरि दल फुट्ने भए, फेरि त्यसलाई 40%मा लगे। यो गर्ने के यो यिनीहरू चाहिँ भगवान हुन्? यो हो प्रतिगामी सरकार। यस्तो प्रतिगामी तत्त्वबाट बनेको यो सरकार छ। यो प्रतिगामी तत्त्वबाट बनेको सरकार यो प्रतिगामी सरकार हो। त यस्तो सरकारको बेलामा त्यो तुइनमा डुबेको मान्छे, तुइनमा डुबो, भारतीय एसएसपीको कारणले डुबो भनेर भन्न नसक्ने सरकार कस्तो? भन्न सक्यो? भन्न सकेन। जी हजुर म तिर्छु नि यसको क्षतिपूर्ति 10 लाख तिर्दियो। उसलाई तिराउनु पर्ने हो कि होइन? एउटा इटलीको एउटा नागरिक, भारतको एउटा नागरिक इटलीको पानी जहाजको कारणले डुब्यो।
गर्दाखेरि भारतले पटक पटक कारबाही आवाज उठाउँदा इटली सरकारले त्यो भारतीय नाविकको क्षतिपूर्ति इटली सरकारबाट लिएको थियो। नेपालले एउटा व्यक्तिको यस्तो निरीह व्यक्तिको क्षतिपूर्ति भारतबाट लिन सकेन। यो कस्तो लाचारीपना हो। र अहिले लिम्पिया धुरा र लिपुलेकको बारेमा यो सरकार बोल्दैन। यतापट्टि कति हेक्टरसम्म जग्गा मिचिएको छ त्यो बोल्दैन। न्यु खोजेर 60 कति हेक्टर त्यो के अरे डोल्पाको उत्तरी भेगमा चाइनाले घर बनायो भनेर आवाज त उठायो। एउटा समिति गठन गरेर वार्ता गर्नु, समिति गठन गरेर चाहिँ वार्ता गर्नुपर्छ पर्दैन त? खोइ त वार्ता त्यो समिति आफैले मात्रै गठन गर्यो, नेपालको राजस्व खर्च गरेर समिति गठन गर्यो, तर वार्ता गरेन। वार्ता अहिलेसम्म गरेकै छैन। यो अवस्था यहाँ छ। राष्ट्रियताको सवालमा यिनीहरू छिमेकी देशसँग बोल्दैन। विशाल देश होला तर प्रभुताका हिसाबले त समान इज्जत हुन्छ नि त। एउटा सम्पन्न विनोद चौधरीको र मेरो पनि त इज्जत एउटै होला नि। म त विनोद चौधरी त होइन, एउटा मजदुर वर्गको मान्छे होइन, तर इज्जत त एउटै हो नि। उसको धन धेर होला। त्यस्तै भारत र नेपाल त्यही स्थिति त होला नि। तर आफ्नो क्षेत्र यसलाई कसरी समाधान गर्नुपर्छ उसले बोल्न पर्छ कि पर्दैन? सरकारको सरकारको जिम्मा लिएर बसेको मान्छेले यी कुराहरू बोल्नुपर्ने हुन्थ्यो, तर बोलिरहेको स्थिति छैन। र मैले अघि पनि भने हामीसँग पञ्चशीलको सिद्धान्त छ। हाम्रा 5वटा सिद्धान्तहरू छन्। हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यको बडापत्रलाई मान्दा त्यो 5वटा पञ्चशीलका सिद्धान्तहरू छन्। ती सिद्धान्तलाई आधार मानेर हामीले बडापत्रमा हस्ताक्षर गरेका छौँ। नेपालले बडापत्रमा हस्ताक्षर गरेको छ। के भनेको छ? एकले अर्काको सार्वभौम सत्तालाई सम्मान गर्ने, एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, कुनै पनि गुटमा नलागिकन सबैसँग आर्थिक सहयोग लिने, निशर्त आर्थिक सहयोग लिने भनेको छ। अर्को कुरो, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आस्था राख्ने र त्यही अनुसारको आचरण पालन गर्ने, र कुनै पनि अन्तर्राष्ट्रिय समस्याहरू आयो भने शान्तिपूर्ण रूपमा समाधान गर्ने र साम्राज्यवाद, जातिवाद, रङ्गभेदको घोर विरोध गर्ने भनेर त्यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा उल्लेख छ। त्यसैलाई हामीले अनुमोदन गरेका छौँ, हामीले त्यसैलाई अङ्गीकार गरेर हस्ताक्षर गरेका छौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 15 डिसेम्बर 1955 भएको हो। त यो हिसाबले विश्व राजनीतिमा नेपालले अहिलेसम्म खेलेको भूमिका, विश्वमा समस्या हुँदाखेरि हाम्रा शान्ति सेनाको माध्यमबाट हाम्रा सेना, हाम्रा पुलिसहरू शान्ति स्थापना गर्न मध्यपूर्व क्षेत्रमा, अफ्रिका क्षेत्रमा गएका छन् नि त। हाम्रो प्रतिष्ठाको कायम पनि राखेका छन् तिनीहरूले। त त्यसैले म भन्छु नेपालको सुरक्षा, नेपालको आन्तरिक स्थिति, नेपाललाई एउटा सार्वभौम सम्पन्न नेपालको अस्तित्व रक्षा गर्नको लागि जुनसुकै पार्टीको सरकार भए पनि राष्ट्रियताको सवालमा सर्वसम्मत रूपमा पार्टीभन्दा माथि उठेर देशको हितको रक्षाको लागि एउटा नीति सिद्धान्त तयार गर्नुपर्छ। त्यसलाई तोडमोड गरेर विश्व राजनीतिमा जानु हुँदैन। मेरो धारणा यही हो। र विशेष गरेर जस्तो नेकपा एमाले चाहिँ प्रतिपक्षमा छ अहिले, जस्तो नेकपा एमालेको अब आउने चुनावका लागि चाहिँ विशेष योजनाहरू, पद्धतिहरू नेपाली जनताका लागि, केही लक्षित चुनावका लागि, प्रतिनिधि सभाको लागि, अर्थात् यो गाउँपालिका हुने निर्वाचनका लागि चाहिँ खास गरेर के योजनाहरू, के पद्धति नेपाली जनताको अगाडि चाहिँ के लिएर आउनुभएको छ? जस्तो नेपाली काङ्ग्रेसले ल्याएको छ, तपाईँले हातमा मोबाइल दिन्छौँ, हामी कुनै व्यवस्थापन छन्, तपाईँलाई चाहिँ सबैलाई चाहिँ रोजगार दिन्छौँ भनेर चाहिँ दिनेपछि फुकिरहेको छ। तपाईँहरू कुनै विशेष योजना होला नि त नेपालमा आउँदै गरेको स्थानीय तहको चुनावका लागि योजना लक्ष्यहरू के छन्? विशेष रूपमा थोरै बताइदिनुहोस्। हामी आउने स्थानीय निर्वाचन